त्यो भित्र मासी बोला छ उसमा त्यो खुट्टा चिसो हुन्छ त्यसको लागि त्यो अनि यो 18 किसिमको बिमार छ। अब जे पाते खानु मिलेन, अब नखाएर पनि हुँदैन र जति खाने खायो, जति बोल्ने बोले। म मेरो तपाईँहरूलाई यति भन्छु, कोही बेलामा मेरो मृत्यु चाहिँ राम्रो हुँदैन। यो पहिल्यैदेखि म हिँड्दा हिँड्दै घरमा मर्दैन र कहीँ मर्छ भन्छ यो बाटोतिर कता मर्ला नि, यो चाहिँ पक्कै हो होइन। कसले देखेछ र त्यस्तो त होइन। त्यो अहिले त्यो म मान्छु कि म तान्त्रिक लाइन नमान्ने मान्छे, सबै नमान्ने, हेर्नेलाई मान्ने, तर कोही कुरा त भेट्का नि त्यो हेर्न मान्छु। अनि अब यो 90को घर हो, 90 अब रनिङ हुँदैछ। भोलि मर्नु सक्छु कि बाबाहरूलाई मान्छे भेटै हुँदैन कि भनेर आएको। नानीहरूसँग यसो भेटेर बात गरिराखेर गयो भने गइहाल्यो भने सक्यो नि, होइन? सन्तोष त हुन्छ। मामा बस्दैन पनि बसेन, गएर मर्छ भन्छ, सक्यो। अब भान्जा भान्जीहरू आफ्नो ठाउँमा। अनि यो कान छोरीलाई चाहिँ अनुहार देखेपछि पहिला उनीहरूको गाउँमा गएको थियो कि त्यो याद आउँछ कि त्यो पोखरीमा उता के जति जाने बाटो र चैनपुर बजार जाने बाटो, पोखरीको उता बाटोमा बाटोपट्टि त्यो हाम्रो ढुकमरीको तम्बी बाबुको आमा त्यहाँ थियो। त्यसको बुढा मुखिया हुन्थ्यो, बिरामी हुन्थ्यो, भाइमानको बाबु। अनि त्योले यताकल्ला छोडेर मारिने हाम्रो भुल्ने छोरी बिहा गरेर त्यो बाटोमाथि बसेर छ। हामी त केटाकेटी मसिनो जाँदाखेरि कहाँ गएन हौ नानीहरू भनेर सोध्यो नि। अनि फल्ना ठाउँ जाने हो, कहाँ बस्ने हो? ताप्लेजुङ। अब ताप्लेजुङ केटी कहाँनिर ताप्लेजुङ भनेर घुममा पनि फल्ना ठाउँ भने। अनि हाम्रो बुवाले भन्ने जोडै गरिदिए, कहाँ हो तिम्रो घर? त्यसकै छेउमा भन्दाखेरि कुदे के भन्नु, त्यो घरकै केटो म त्यही घर अरू सासूहरू हाम्रो फुपूहरू सासू र अहिले यो नानीले सोधिँदाखेरि त्यहाँ त्यही एरियाको हुनाले कान्छेले देखेपछि मलाई याद आउँछ कि अघि त्यही कुराहरू र यसरी अब घटना घट्यो। मैले आमाको पनि र बाबुको पनि नाम लेखेको छु त्यहाँ मेरो सङ्ग्रहालयमा। मेरो परिवारको उहाँहरूको नाम लेख्नुपर्छ। अब त्यहाँ जग्गा छैन, अनि त्यो जग्गा बनाएर लेखौँ अलिकति अर्को हालौँ कि भन्दैछु। यो ढोकामा हेरेर बाबुआमाको नाममा त्यहाँ लेखिदिनु। अरूको सबै लेखिसकेको छु। यहाँ अन्तरिको र यो मात्रै जन्त्र ज्वाइँ पनि लेखिसकेको छु। अब त्यस्तै गरेर त्यहाँ राखेर त्यो सङ्ग्रहालयमा राखेर मैले धुपबाती गर्ने गरेको थिएँ। अनि हाम्रो नरबहादुरलाई मैले भनेको थिएँ बारी अङ्गनमा छ बाबुआमाको फोटो होइन, नाम लेखेर म धुपबाती गर्छु। मेरो पहिलाको श्रीमतीको नाम छ लेखिरहेको छु। कहिले त्यो भुर्यानको धुपको राख्नु यदि पठाइदिनु है, म यहाँ मडिफेक्सन गरेर बनाउँछु र धुप पोल्नुहुन्छ। पैसा पनि परेन, भाइमान घरमा बिर्तामण फ्याँक्दै भइहाल्छ, जहिले ल्याउँदा हुन्छ। अब त्यो गठे म र केही ल्याउँदैन, न आफ्नो घरको गर्छ न यता ल्याउँछ र यस्तै कुरा हो। र अब त्यो ज्वाइँहरूको नाम लेख्नको लागि म त्यहाँ विचार गर्छु। पछाडि मैले त्यो बढाउने कुरा छ, त्यसैको लागि म अहिले शिवगञ्ज गएको थिएँ। त्यहाँ राख्नुको लागि यो शालिग्राम छ नि, हो त्यो ल्याएको थियो। त्यसलाई एउटा सानो बक्स बनाएर आफ्नो दाजुभाइ, चेलीबेटी, भान्जा भान्जीको चाहिँ
अनि परदेखिकै जरैदेखिको अध्ययन गरेका तपाईँहरू अहिलेसम्म केटाकेटी रूपमा अब परिवर्तन अब आयो नि सबै टाउकोमा आयो नि अब। त्यो आएपछि भोग्नुपर्छ त्यो दिन आउँदैछ भन्ने त्यो यतिखेर पर्छ कि हो त्यो चाहिँ कुराहरूलाई सिकिरहनुपर्छ भाइ बहिनीलाई सिकाउनु पऱ्यो छोराछोरीलाई सिकाउनु पऱ्यो र हजुर अब जेठो पाकोमा आयो जेठो पाको भएपछि केही कुरा अलिकति जान्नुपर्छ नजाने पनि जान्नु पर्छ सोधिएर अब लाज मान्ने हुँदैन आफ्नो आफन्तमा सोधेर पनि ल्याइराख्नुपर्छ जस्तो पुर्खौली इतिहास यो पनि जानिराख्नुपर्छ हामी यता हो हाम्रो माओली यता हो बुढा बुवाले यता हो केटा माओली यता हो हाम्रो छोराछोरी माओली त्यो हो यो सबै कुरा नानी नयाँ पिँढीले सिकाउँदै अब बाबुले भन्ला भन्नु परेन आमाले भन्नु परेन आफै पऱ्यो अब त आफै पऱ्यो नि। आफै पऱ्यो आफू परेपछि त्यसलाई ध्यान राख्नुपर्छ क्या त्यस्तै कुराहरूलाई भन्ने सोचेर म आएको साँच्चै नसकेर लडिरहन्थेँ र यो हाम्रो परम्परा हो गर्नुपर्छ मर्नु बाँच्नु सबैको हो हाम्रो त समयले गर्छ आफ्नो आफ्नो भाग बन्ड मैले भन्छ अब धेरै कुरा आँट्यो गऱ्यो कोही कुरा सक्सेस पनि भयो एउटा दुईवटा कामहरू गर्ने पनि गऱ्यो नगर्ने पनि गऱ्यो तर वर्ष भयो त्यसलाई खोजेको 30 वर्ष मैले त्यो वंशाली लेखेन कि त्यसलाई खोजिनँ कि अस्ति बल्ल बल्ल भेटघाट भएछ मसँग त भेटेको छैन उहाँ सुटिङमा चाहिँ भेट भयो भेला भयो अनि ल्याएर फोनमा बात गराएको थियो मलाई जुङ्गासँग आएको जुङ्गे भएछ होइन हुन्छ जुङ्गे भएछ मेरो आफ्नो दाजुभाइ चिन्दैन ओरतिर बल्ल बल्ल देखिरहेको छ आउन जान गर्दैन चिन्नको लागि हजुरआमा हामी एउटा कुरा म भनिरहेको छु बाबु र आमा बाबु फुबु र भए सन्धि लगाएको है भन्नु यो नि थाहा राख्नु हाम्रो अहिले तपाईँको बुवालाई त हाम्रो बाबुले फुबुको छोरा हो सम्धि त हो छोरी त त्यो तर फुबु सम्धि भयो नि फुबुको छोरा भनेर ल्यायो फुबु तर वास्तविक फुबुको छोरा पऱ्यो नि किन मादीको जो ठुलो भन्डे बुढा छ नि त्यो र हामी एउटै घरको दाजुभाइ डाँडाघरको बाजे बोजू पर गोलदापको बलिमान लोधो उसको आमाहरू तपाईँको हजुरआमा डाँडाको बोजू उनीहरू हाम्रो बुवा त भदै हो नि डाँडाको बोजूहरूको त अब दिदीको छोरालाई अब के अरे फौ सम्झिनु मेरो बाबु र उहाँ अब यो कुरा जानिराख्नुपर्छ कोही बेलामा भन्छ कसैले त्यो कसरी भयो हाम्रो बुवाले अब आमा हजुरआमा भयो नि मेरो छोरा भन्थ्यो उसले ठिकै छ भने त राहुलको छोरी हो भन्डेको छोरी त होइन बाबु त भन्डेको छोरो हो नि त उनीहरू भन्डेको फुपो दाइ हो नि तर सानो आमा त पालन पोषण गरेर हुर्काउने आमा त पऱ्यो नि राहुलको छोरी पऱ्यो नि हजुरआमा अनि मेरो छोरा भन्थ्यो हाम्रो बाउले चाहिँ भर दिइहाल्यो ल्याएपछि त के गर्छ फुपूको छोरालाई दिएछ सम्झी पो सम्झी चाहिँ ज्वाइँ भयो छोरी ज्वाइँ अनि फु भन्दै सम्झी हाम्रो बाबु र डाँडाको बोजू भक्तबहादुरको आमा अनि दिदी बहिनी हो नि सबै ठुलो भन्नेको छोरीहरू अनि
हाम्रो बाउ चाहिँ छोरा हो ठुलो कन्डेहरूको अनि फुपूको छोरालाई दिएछ भन्नु न तर के सम्झेर भने अहिले कान्छी फुपू सम्झेर कान्छी त अब राहुलको चाहिँ अनि मेरो छोरा भने उसले छोरा त ऊ त आमा त अर्कै हो नि हो यसो भनेर हाम्रो फुपू चेला हाम्रो बिहा चाहिँ हुन्छ अहिले ढाँडाहरू गरिरहेको छ हुन्छ तर प्रायःले गर्दैन त कति बेलामा कोही कोही बेलामा यस्तो कुराहरू आइलाग्यो भने जानिराख्नु हाम्रो पनि यस्तो भएको थियो अरे अनि यो हामी मलाई पनि त्यति नाताको त आउँदैन थियो तर मैले 18 वर्ष लागेर दाजुभाइ खोज्दा सिक्किम दार्जिलिङ यो नेपालको काराकु जम्मा गरेर 18 वर्ष लाग्यो अनि तैँले यो बेचेर के गर्छस् भन्ने मान्छे नै आयो अब किताब बेचेर मैले के गर्नु वंशोली किताब बेचेर अनि मलाई पनि अलिक कस्तो लाग्यो के यो वंशाली बेच्छु र हेलिकप्टर किन्छु बाबामा बितिहाल्यो तिमीहरू बाबामा हो तपाईँहरूलाई हालेर घुमाएर ठोकमा बस्छु त्यो पन्ताला चाहिँ डर बनायो अहिले आमैको अगाडि गयो जति आमैको त्यहाँ झुलेमा को रहेछ त्यो गर्न यसरी यो हाम्रो हामीले अलिकति जान्नै पर्छ अब जेठो पाकोमा हुनुहुन्छ यहाँ गाउँमा उहाँले धेरै कुरामा ख्याल छ सोधी खोजी गरेर भानीले पनि आफ्नो इतिहासलाई खोजिराख्नु किन कोही बेलामा अप्ठ्यारो पो हुन्छ र यही कुरालाई हामीले मध्यनजर राखेर अब टाउकोमाको भात अब तपाईँहरूलाई सिकाउने भन्ने सघाउने कोही पनि आउँदैन आउँछ यो कुरा अब यो यता गइसकेपछि अर्को कुरा हुन्छ फेरि त्यो घरले कुरा त के हो के अनि हामीले चिसो खाएर भाइ बहिनी भान्जा भान्जी मावली भान्जा भान्जी आफ्नो खोकुहरू दाजुभाइ माया मैत्री यो सबैसँग आदान प्रदान गर्नुपर्छ आना जाना दिनु खानु पानी भयो हुन्छ नि के खाएर ठुलो हुन्छ कसैले त मेजबान छैन मेजबान ठुलो होइन भेटघाट ठुलो भेटघाट ठुलो भेटघाटमा हामीले जानकारी जान्छ यो कुरालाई ख्याल राख्नु अब